दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। सन् 1816 को सुगौली सन्धिपछि तत्कालीन ब्रिटिस इन्डियाले नेपालमा भर्ती केन्द्र स्थापना गरी नेपाली युवालाई निश्चित मापदण्डका आधारमा भर्ना गर्न थालेदेखि यता सङ्गठित रूपमा कामको लागि नेपाली श्रमिकहरू देश बाहिर जान थालेको इतिहास रहेको छ। सोही अवधिदेखि देशमा रेमिट्यान्स भित्रिन थालेको हो। रेमिट्यान्सको मुख्य स्रोत वैदेशिक रोजगार हो। विश्वका 110 मुलुकमा 60 लाख नेपाली रोजगारीका लागि पुगेको तथ्याङ्क रहेको छ। विगत 2 दशक यता वैदेशिक रोजगारीमा जानेको सङ्ख्या वर्षेनी 4 देखि 5 लाख रहेको तथ्याङ्क भए पनि कोरोनाका कारणले 1 वर्षदेखि यो सङ्ख्यामा कमी आएको छ। हाल नेपालमा सञ्चित कुल वैदेशिक मुद्रामा करिब 80% योगदान रेमिट्यान्सको रहेको छ। पछिल्लो समय कोरोना संक्रमणका कारण विदेश जानेको सङ्ख्या केही घटे पनि आर्थिक वर्षको पहिलो 6 महिनालाई हेर्ने हो भने अघिल्लो वर्षको रेमिट्यान्सको तुलनामा 11.1%ले रेमिट्यान्स वृद्धि भएको देखिएको छ। हाम्रो देशको अर्थतन्त्र चलायमान बनाउने महत्त्वपूर्ण तत्त्वका रूपमै रेमिट्यान्स देखा परेको छ। रेमिट्यान्सको भर पर्ने अर्थनीतिले दीर्घकालीन रूपमा देशको अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला, आज हामी यसै विषयमा रहेर छलफल गर्नेछौँ। र हामीसँग कुराकानी गर्नका लागि जुममा जोडिनु भएको छ अर्थविद केशव आचार्यज्यू। आचार्यज्यू, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद रसिलाजी। सर, अब रेमिट्यान्सको भरमा अहिले हाम्रो अर्थतन्त्र चलायमान भइरहेको देखिन्छ। यसरी सरकार रेमिट्यान्समा रमाउनुलाई सरकारको अदूरदर्शिता भन्न मिल्छ? यहाँलाई के लाग्छ? अदूरदर्शी भन्दा पनि हाम्रो के देखिया छ भने यो 21औं शताब्दीको सुरुदेखि नै हैन, जति बेला यो नेपालमा आउने विप्रेषण हैन, हाम्रो रेमिट्यान्सलाई अलि ब्याङ्किङ प्रणालीबाट ल्याउने हैन, पहिले चाहिँ हुन्डीबाट धेरै आउँथ्यो अनि साथीभाइको हातबाट आउँथ्यो। राष्ट्र ब्याङ्कले त्यति बेला धेरै नीतिगत सुधार गरेर अब ब्याङ्किङ प्रणालीबाट भित्र ल्याऊ भनेर भनेपछि रेमिट्यान्सको यो वृद्धि दर चाहिँ धेरै नै उच्च हैन, अहिले 20-21 वर्षदेखि चाहिँ धेरै नै उच्च छ। यो रेमिट्यान्स चाहिँ झन्डै हाम्रो जुन जीडीपी भन्छौँ, हाम्रो मुलुकको वर्षभरिको जुन उत्पादन हो, उत्पादनको मूल्य, त्यसको 4 भागको झन्डै 4 भागको 1 भाग हाम्रो रेमिट्यान्स छ। हाम्रो निर्यात भन्दा रेमिट्यान्स चाहिँ 6 गुणा भन्दा बढी छ र वैदेशिक सहयोग भन्दा पनि 6-7 गुणा चाहिँ बढी छ। र भनौँ न, हाम्रो जुन विदेशी मुद्राको स्रोत हो नेपालमा आउने वैदेशिक लगानी, नेपालमा विदेशी पर्यटकहरूले गर्ने खर्च र यो हाम्रो निर्यात, विदेशी मुलुकहरूले हामीलाई दिने सहयोग सबै जोड्दाखेरि पनि यो रेमिट्यान्स बराबर चाहिँ पुग्दैन। त्यसैले गर्दाखेरि अर्थतन्त्रलाई यसले धेरै चलायमान गर्यो र यसले केही हदसम्म यो गरिबी निवारणमा पनि हैन, यो केन्द्रीय तथ्याङ्क विभाग, राष्ट्रिय योजना आयोगहरूले गरेको अध्ययनमा पनि यो जुन गरिबी घटेको छ, अहिले कोभिडमा त बढ्यो, त्यो कोभिड आउनुभन्दा अगाडिको अवस्थामा त्यसमा रेमिट्यान्सको योगदान छ भनेर भनिन्छ। तर अब म तपाईँको प्रश्नमा आउँछु, यो सरकारको अदूरदर्शिता हो कि होइन भन्ने कुरामा चाहिँ यो रेमिट्यान्स भन्ने जुन आयो यो हाम्रो खटमको कुरा होइन हैन, यो चाहिँ विदेशमा हाम्रो नेपाली कामदारको मागमा भर पर्ने कुरा हो हैन। जस्तै अब त्यहाँ यो कोरोना महामारी आयो हैन, अब हाम्रा जानी मान्छेहरू घटे, अब त्यहाँ युद्ध भयो, केही भयो भने पनि त्यो घट्छ। यो त टिकाउ कुरा चाहिँ होइन यो। तर नेपाली अर्थतन्त्रमा चाहिँ यसको लत पर्यो। जस्तै अब यो जाँड चुरोट खाने, लागु पदार्थ खाने मान्छेलाई लत लागेको हुन्छ। बाबुआमालाई, श्रीमतीलाई ठगेर गरगहना बेचेर पनि उसले त्यो लागु पदार्थ नखाइ छोड्दैन
त्यस्तै हाम्रो अर्थतन्त्रलाई पनि एक हिसाबको लत लागेछ। किन लत लाग्यो त भन्दाखेरि आयात यसरी बढेको छ, हाम्रो जिडिपीको 40% भन्दा बढी हाम्रो आयात हुन्छ, अझ बढी। अनि त्यो आयात हुने हुनाले यो सरकारको राजस्व पनि बढ्छ, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क कर, भन्सार, यो राजस्व पनि बढ्छ। यो सबै अनि सरकार चलाउन सजिलो भयो, राज्य चलाउन सजिलो भयो, ब्याङ्कहरूलाई यथेष्ट मात्रामा तरलता आयो, मुलुकमा विदेशी मुद्रा आयो हैन। अनि यो यसमा चाहिँ सरकार दङ्ग परेर बस्यो। तर यो ठिक चाहिँ होइन, यसले सधैँ धान्दैन। अब नेपाली युवाहरूको ऊर्जाशील समय विदेशमा सस्तोमा श्रम बेचेर सरकार रेमिट्यान्सको धाक लगाउँछ। यो प्रविधिले अर्थतन्त्रले देश विकास होला र भने विकास यो कस्तो मैले भने नि, यो लत जुन भनौँ न, यो गाँजा खाने के यो अरू हेरोइन भन्ने के खाने मान्छेहरूलाई जस्तो हुन्छ, हाम्रो अर्थतन्त्रलाई ठ्याक्कै त्यस्तै भएको छ। खास गरी सरकारलाई र हाम्रो व्यवसाय, आयातकर्ता, ब्याङ्कहरू, यिनीहरू सबैलाई। तर यो चाहिँ भने मैले अघि पनि भने, यो टिकाउ चाहिँ होइन, यो टिकाउ होइन। यसलाई हाम्रो अर्थशास्त्रमा हामीले पढ्दा यदि कुनै अर्थतन्त्र एउटा चिजमा मात्रै भर पर्यो, जस्तै पेट्रोलियम पदार्थमा भर पर्यो, त्यसको उत्पादन र निर्यातमा, रेमिट्यान्समा भर पर्यो होइन, अब पर्यटनमा मात्रै भर पर्यो, कुनै एउटा चिजमा धेरै भर पर्यो भने त्यसलाई हामी डच डिजिज भनेर भन्छौँ होइन। यो डच नेदरल्यान्डमा चाहिँ जमानामा लागेको रोग हो, जति बेला नर्थ सी ओइल भन्ने पत्ता लाग्यो। र त्यो डच डिजिज भनेको यस्तो हो, जब अर्थतन्त्र विविधीकरण भएन भने त्यो धराशायी हुन्छ होइन। हामी पनि त्यस्तै अवस्थामा छौँ। र सरकारले र नेपालका नीति निर्माताहरू भनौँ न, अब सरकार भयो, राष्ट्रिय योजना आयोग भयो, अर्थ मन्त्रालय भयो, नेपाल राष्ट्र ब्याङ्क भयो, यो सबैले अब यसको विकल्प हामी के गर्न सक्छौँ त होइन। अब अहिले राष्ट्र ब्याङ्कले भर्खरै तथ्याङ्क निकालेको छ। अस्ति वैशाखसम्ममा, गएको साउन 77 सालदेखि अस्ति 78 वैशाखसम्ममा चाहिँ 8 खर्ब भन्दा बढी चाहिँ हाम्रो रेमिट्यान्स चाहिँ आछ होइन। महिनाको 80 अर्ब भन्दा बढी रेमिट्यान्स आछ। अब त्यो रेमिट्यान्स चाहिँ कहाँ जान्छ भन्दा त धेरै जसो जाँदाखेरि साउको जुन ऋण ल्या छ त्यो तिर्नमा जान्छ। त्यसपछि केटाकेटीको पढाइ, अनि अब सहरमा आएर घर भाडा तिर्ने, त्यसले पुँजी निर्माण चाहिँ गरेका छैन। अलिकति मानवीय पुँजी चाहिँ निर्माण भयो, शिक्षित बच्चा बच्चीहरूलाई पढाउन थाले। तर त्यो 80 अर्ब रुपियाँ महिनाको सरदर, त्यसबाट त्यसको आधाले मात्रै हामीले चाहिँ यो पुँजीगत लगानी गर्न सकेको भए यो अर्थतन्त्र कहाँबाट कहाँ पुग्थ्यो होइन। यत्रो 10 महिनामा 8 खर्ब आयो। हामी चाहिँ एउटा सानो कुरालाई, कोरोनाको सुई किन्न पनि विदेशलाई गुहार्छौँ। अलिकति अक्सिजनको सिलिन्डर हामीलाई देऊ न होइन, अक्सिजन कन्सन्ट्रेटर हामीलाई देऊ न, मास्क देऊ न भनेर, हामी सेनिटाइजर देऊ न भनेर मागिरहेछौँ। आफ्नै यत्रो पैसा छ, तर त्यसलाई हामीले चाहिँ सरकारले सदुपयोग गर्न सकेको छैन, त्यो सकेनौँ। त्यसैले सरकार पनि फेरि यो असफल भएको हो यो मामलामा। र निजी क्षेत्रले पनि, जुन लगानीकर्ताहरू नेपालका व्यवसायीहरू हुन्, यसले नेपालको दीर्घकालीन हित हुने कल कारखानाहरू बेसरी खुल्ने होइन, पर्यटनहरू अहिले भनौँ न 11-12 लाख मुस्किलले आउँछ होइन। त्यो तिब्बतमा त्यो भनौँ न जनसङ्ख्याको हिसाबले हामीभन्दा कति सानो हो, त्यहाँ चाहिँ करोडौँ आउँछन्। त्यो सिङ्गापुर जम्मा 60 लाख जनसङ्ख्या भएको, काठमाडौँ भन्दा सानो सहर भएको देश हो, त्यहाँ वर्षको करोडौँ आउँछन् होइन। त्योभन्दा यो देश कति राम्रो छ। निजी क्षेत्रले पनि त्यतातिर हामी जानु पर्यो भनेर व्यापक रूपमा जुन परिचालन गर्नुपर्ने हो त्यो चाहिँ गरेनौँ, हामी चुक्यौँ। र सानो सानो कुरालाई तपाईँले यसो बजारमा हेर्नुभयो भने त्यो एम्बुलेन्स। हजुर हजुर, खासमा अब हामीले विदेशमा दक्ष जनशक्ति पठाउन सकिरहेका छैनौँ। हाम्रो देशबाट वैदेशिक रोजगारीमा जाने जनशक्ति मध्ये 75% भन्दा बढी दक्ष जनशक्ति नरहेको तथ्याङ्क सरकार आफै निकायहरू सार्वजनिक गर्छ। अब परिस्थिति अलि सहज देखिँदैन नि यसमा।
यो हेर्नुहोस् है, अब हाम्रो कस्तो विडम्बना छ भने अब अहिले तपाईँको यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट, कतिपय जलविद्युत आयोजनाहरू यो कोरोनाको प्रभावपछि चल्न सकेका छैन। कारण के त भन्दाखेरि चीनबाट, भारतबाट र अरू विदेशबाट दक्ष जनशक्ति चाहिँ नभएर, होइन, हामी अदक्ष जनशक्ति जसको आम्दानी थोरै हुन्छ, मुस्किलले विदेशमा महिनाको 30-40 हजार नेपाली रुपियाँ कमाउँछन्, होइन, त्यस्तो चाहिँ निर्यात गर्ने अनि महिनाको 20,000, 30,000, 40,000 डलर तलब तिरेर चाहिँ हामी दक्ष जनशक्ति ल्याउने। त्यहाँ पनि हामीले भनौँ न 13 सालमा यो 13, 14, 15 साल कति सालमा त्रिभुवन विश्वविद्यालय खुल्यो, होइन, अहिले यत्रा इन्जिनियरिङ कलेजहरू छन् हाम्रा, होइन, मेडिकल कलेजहरू छन्। एमबिए गर्ने वर्षमा एमबिए गर्ने नै 50,000 हुन्छन् होला नेपालभरि। तर हामीलाई जुन चाहिने सडक बनाउनु पर्यो, जलविद्युत बनाउनु पर्यो, पुल बनाउनु पर्यो, एयरपोर्ट बनाउनु पर्यो, होइन, यो इन्टरनेटहरू, वाइफाईहरू, यस्तो जुन आइसिटी हुन्छ सूचना प्रविधि, त्यो गर्नु पर्यो भने चाहिँ हामी विदेशीमाथि भर पर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ तालमेल भएको चाहिँ छैन। अब विदेश जानेको सङ्ख्या घट्न थाल्यो भने पनि त त्यसको असर भयावह आउन सक्ने देखिन्छ नि, होइन र? र एउटा है, तपाईँको यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि एउटा अचम्म, यो जब कोरोना यो भनौँ न 76 सालको हिउँदेखि, होइन, 76 सालको पुष माघदेखि जब नेपालमा चिनिया विद्यार्थीहरू, वुहानमा पढ्ने विद्यार्थी आए, एक दुईवटामा कोरोना देखियो, होइन, त्यो पछि चाहिँ अनि यो हाम्रा नेपालीहरू काम गर्न जाने देशहरू, होइन, कतार, मलेसिया, होइन, साउदी अरेबिया आदि इत्यादि देशमा पनि जब देखियो, त्यो त्यहाँ काम गर्न जाने हाम्रा नेपाली युवाको सङ्ख्या चाहिँ घट्न थाल्यो, तर रेमिट्यान्स चाहिँ बढिरहेछ। अब अहिले नै यो राष्ट्र ब्याङ्कको तथ्याङ्क तपाईँले हेर्नुभयो भने यो 10 महिना, यो आर्थिक वर्षको 10 महिनामा यो यो कुल कामदारहरूको सङ्ख्या चाहिँ पोहोर, होइन, यो 77 वैशाखको तुलनामा 60% घट्या छ, होइन। पोहोर साल वैशाखसम्ममा 1,94,000 गएकोमा अहिले 77,000 मात्रै गएको छ। तर रेमिट्यान्सको आय चाहिँ 19% बढ्या छ। यो एउटा अचम्मको पहेली। सङ्ख्या घट्ने, आम्दानी चाहिँ बढ्ने चाहिँ भएको छ, होइन। हामीले यो एउटा चाहिँ एकदम यो अहिलेको अवस्था हेर्दा चाहिँ विचार गर्नुपर्ने अवस्था देखिएको छ। एक हिसाबले यो राम्रो हो, यो प्राय आउने रेमिट्यान्सहरू ब्याङ्किङ प्रणालीबाट आउन थाल्यो। केही हदसम्म हाम्रो जुन श्रम सम्झौता भएका मुलुकहरू छन्, कतार, कुन कुन मुलुकमा, मलेसियामा, त्यहाँ सायद अलिकति तलब सलब पनि बढ्यो होला। त्यसैले यो सङ्ख्या घट्ने, आम्दानी बढ्ने पनि यो एउटा पहेली पनि हाम्रो नीति निर्माताहरूले हेर्नुपर्ने, विचार गर्नुपर्ने कुरा छ। अब आम्दानीको वैकल्पिक स्रोत व्यवस्था गर्न खै त राज्य लागे परेको, विकल्पमा त ध्यान नै छैन नि त सरकारको, होइन र? एकदमै ढिलो भइसक्यो, होइन। हामीले भनौँ न यो श्रम ऐन 2049 तिर कहिले ल्याएको हो। यो श्रम ऐन आएपछि मान्छे जान थाले। अब 49 सालबाट अहिले कति वर्ष भयो तपाईँको, होइन, 20-30 वर्ष, कति वर्ष भइसक्यो। हामीले न बाहिरबाट आएको स्रोतलाई राम्रोसँग उपयोग गर्न सक्यौँ, होइन। अब भनौँ न अलिकति 1 लाख थान सेनिटाइजर विदेशीले दियो भने, त्यो मास्क दियो भने हामी दङ्ग पर्छौँ। तर हाम्रो यो खरबौँको वार्षिक आम्दानी चाहिँ हामीले ध्यान दिन सकेका छैनौँ। त्यसैले अब भनौँ न, अब हामीले यत्रो जलविद्युतको हाम्रो सम्भावना छ भन्छौँ, कमसे कम सहरी इलाकाहरूमा मात्रै बिजुलीले चल्ने यो बसहरू, ट्रकहरू, होइन, माइक्रो, मिनी बस, टेम्पोहरू, ट्याक्सीहरू चलाउन सक्यौँ भने पनि हाम्रो विदेशमा त्यो आयात हुने भनौँ न तपाईँको पेट्रोल डिजेलहरू प्रशस्त मात्रामा रोकिन्थ्यो। हाम्रो यत्रो ग्यास, यो खाना पकाउने ग्यासहरू हामी आयात गरेर हुन्छौँ, त्यो रोकिन्थ्यो, होइन। त्यतातिर चाहिँ हामीले ध्यान दिन सकेनौँ। उठे वक्ति चाहिँ के लागियो भने बडो निर्यात, बिजुलीको निर्यातबाट हामी सबै समाधान गर्छौँ भनेर भनियो। अब अहिलेको बजेटमा यो ढुङ्गा
रोडा गिट्टी निर्यात गरेर व्यापार घाटा बढाउने भन्ने कुरा भनियो होइन। अब यो नचाहिने यस्ता कुराहरू अहिले तपाईँले देख्नुभयो होला, असार 1 गते 2 गते हिजो अस्तिको बाढीले कतिजना मरिसके, कति हजार रोपनी खेत बग्यो, कति सय घरहरू ध्वस्त भए होइन। अझै पनि हामी चाहिँ यो ढुङ्गा गिट्टी यो चुरेलाई मासेर हामी त्यसरी सम्पन्न बन्ने भन्ने सरकारले चाहिँ लक्ष्य राखेको छ। यो चाहिँ सरकारलाई एउटा जुन दबाब दिनुपर्ने हो, त्यहाँ जुन सोच आउनु पर्ने हो, त्यो चाहिँ आउन सकेन। यो चाहिँ बडो दुःखलाग्दो कुरा छ। अब यो रेमिट्यान्सकै कुरामा जाउँ सर अहिलेलाई। अब नेपाललाई रेमिट्यान्सको मात्र भर नपरी उपयुक्त मौद्रिक तथा अब आर्थिक नीति अवलम्बन गर्न विश्व बैंकले सुझाव दिने गर्छ। सरकार कानमा तेल हालेर बस्छ। रेमिट्यान्सको भरमा अर्थतन्त्र कहिलेसम्म चलाउन सकिन्छ त? अब यो टिकाउ होइन। हेर्नुहोस्, यो रेमिट्यान्सले हामीलाई तत्कालै सरकारले राजस्व पाए पनि, साहुहरूले आयात गर्ने पैसा पाए पनि यसले चाहिँ दिगो विकासमा हामीलाई यसले सहयोग चाहिँ पुर्याउँदैन होइन। त्यसैले अब कि त हाम्रो कृषिलाई व्यापक रूपमा आधुनिकीकरण गर्नु पर्यो। त्यहाँ पनि सरकारले के भनिरहेछ भने हामी विदेशी कृषिमा पनि विदेशीहरू ल्याएर उनीहरूलाई लगानी गर्न दिएर हामी विकास गर्छौँ भनेर सरकारले भनिरहेछ होइन। एकैचोटि ऐनमा नभएको कुरा सरकारले राजपत्रमा छापेर हामी कृषिमा पनि विदेशी लगानी ल्याउँछौँ भनेर भन्छ। अर्कोतिर त्यही सरकार के पनि भन्छ भने हामी कुखुराको अन्डा अनि कुखुराको मासु, खसीको मासु, दुध, तरकारी आदि इत्यादि कुराहरूमा हामी आत्मनिर्भर भयौँ भन्छ। अब आत्मनिर्भर हुँदै गएको कुरामा किन विदेशीलाई चाहिँ यहाँ चलखेल गर्न दिने है? र मुख्य कुरा चाहिँ यो विदेशीसँग हात थाप्ने साटो हाम्रो आफ्नै यो पैसाले नेपालमा उद्यमशीलता विकास गरेर हाम्रा युवाहरूलाई होइन, जसरी इजरायलमा त्यो सहकारीले त्यत्रो विकास गर्यो होइन, हामीले पनि यसरी आएको यो अहिलेसम्म आएको स्रोतलाई यो उत्पादनशील क्षेत्रतिर होइन, जलविद्युतमा लगाउने कि औषधि उत्पादनमा लगाउने कि होइन, आधुनिक सहरहरू निर्माण गर्न लगाउने कि त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। र सरकारले पनि फर्किएर आएका मान्छेहरू जो सिप लिएर आछन्, कोही टेलिभिजन कारखानामा काम गरेर आछन्, कोही मोबाइल कम्पनीमा काम गरेर आछन् होइन, कोही होटलमा काम गरेर आछन्, कोही लुगाफाटो बनाउने कारखानामा काम गरेर आछन्, कोही जुत्ता कारखानामा काम गरेर आछन्, कोही त्यो रिपेयर गर्ने गाडी रिपेयर गर्ने, कोही 18 पाङ्ग्रे गाडी चलाउने ड्राइभरको सिप लिएर आछन् होइन। 30-40 तला अग्लो घरमा गएर वायरिङ गर्ने, त्यहाँ पेन्टिङ गर्ने, रङ लगाउने भएका दक्ष जनशक्तिलाई चाहिँ प्रयोग गर्न सक्नु पर्यो, जुन सकिरहेको छैन अहिलेको अवस्थामा। हो, त्यो चाहिँ तिनीहरूलाई एकै ठाउँमा एक्लैले उनीहरूले गर्न सक्दैनन्। विदेशबाट फर्केर आउने भनौँ न, ल अब कोही मोबाइलमा काम गरेर आएका मान्छे 20-30 हजार मान्छे छन् भने श्रम मन्त्रालयले अथवा कुन मन्त्रालयले, परराष्ट्र मन्त्रालयले कसले हुन्छ त्यो पत्ता लगाएर उनीहरूलाई एउटा सहकारी खोलिदिनु पर्यो। सहकारी चाहिँ खोलेर ल तपाईँहरू चाहिँ यो मोबाइल बनाउनुहोस्, हामी विदेशबाट आयात गर्न चाहिँ बन्द गर्छौँ, तपाईँहरूलाई 15-20 वर्ष हामी कर पनि लिँदैनौँ होइन, बजार खोज्न पनि हामी सहयोग गर्छौँ, तपाईँहरूको सहकारी कारखाना हामी दर्ता गरिदिन्छौँ भनेर सरकारले हाकिमपना नदेखाएर आफै हातेमालो गरेर गर्न सक्यो भने होइन, कसैले मोबाइल बनाउलान्, कसैले एकदम अत्याधुनिक यो कारहरू, यो यातायातका साधन रिपेयर गर्ने त्यस्तो खालको बनाउलान्। अब जो इजरायलबाट फर्केर आछन् उनीहरूले कृषिमा एकदमै राम्रो सिपहरू सिकेर आएका छन्। थोरै पानीमा के गरी बढी उत्पादन लिने होइन, त मरुभूमि भएको देश कृषि उसले निर्यात गर्छ। त्यसैले उनीहरूलाई बोलाएर ल तपाईँहरूलाई मैले यहाँ फलानु ठाउँको 5000 रोपनी 30 वर्षको लागि मैले लिजमा दिएँ होइन, मल ल्याउने पनि म व्यवस्था गर्छु, तपाईँहरूलाई के औजार चाहिन्छ भन्नुहोस् होइन, तपाईँहरूलाई ब्याङ्कले ऋण दिन्छ, हामी सहयोग गर्छौँ र यस्तो कृषि तपाईँहरू गर्नुहोस् भन्यो भने हामीले चाहिँ रूपान्तरण गर्न सक्छौँ। अहिलेकै अवस्थामा
तपाईँको यत्रो सिप भएका नेपालीले वास्ता नगरेर यत्रो पैसा खरबौँ पैसा बाहिरबाट आउँछ, त्यसलाई प्रयोग नगरेर हामी चाहिँ 2 लाख 4 लाख, हजुर त्यो एउटा भनाइ छ नि, यो कस्तुरी मृग चाहिँ आफ्नो त्यो नाभिको आफ्नो नाइटोमा आएको जुन बास्ना त्यो कस्तुरी हुन्छ त्यो चाहिँ कहाँ उसलाई बास्ना आउँछ अरे कहाँ छ भनेर खोज्दै हिँड्छ, उफ्रिँदै हिँड्छ, अनि सिकारीले त्यसलाई गोली हान्छ होइन। अनि त्यो कस्तुरी त्यो नाभि उसले खोज्छ। हामी पनि त्यस्तै, हामीसँग विदेशबाट सिप लिएर सिकेर आएका मान्छेहरू छन्, उनीहरूले पैसा पनि लिएर आएछन्, विदेशमा बजार पनि छ होइन, तर हामीले सबै चाँजो पाँजो मिलाइदिन सकेनौँ। जति बेलासम्म हामी यस्तो गर्दैनौँ र सानो कुरामा पनि ल हामीलाई सेनिटाइजर मद्दत गरिदिनुहोस्, मास्क पठाइदिनुहोस् भनेर माग्छौँ, त्यति बेलासम्म हामी उँभो चाहिँ लाग्दैनौँ। सर अब यो रेमिट्यान्सका कारण देशमा विलासी वस्तुहरूको प्रयोग पनि दिन प्रतिदिन बढेको देखिन्छ। अब रेमिट्यान्सको उचित प्रयोग गर्न जानेनौँ हामीले भन्दा ठिक होला नि, होइन त? किनभने अब उत्पादनशील क्षेत्रमा प्रयोग गर्न नसक्दा यो अवस्था आएको हो नि त खासमा त। होइन, हामीले जानेनौँ, सरकारले पनि जानेन, र हाम्रो जुन निजी क्षेत्र छ उसले पनि जति पैसा आउँछ उसले आयात मात्रै गर्ने। कति सजिलो, तपाईँले एउटा इमेल पठाइदिनुहोस् होइन, थाइल्यान्डमा हङकङमा, ल मलाई यति लाख मिटर यस्तो कपडा पठाइदिनुहोस्, यति बोतल अत्तर पठाइदिनुहोस्, यतिवटा जिप पठाइदिनुहोस्, यतिवटा बाइक पठाइदिनुहोस् भन्यो। त्यो त कि वीरगञ्ज भन्सारमा आउँछ कि भैरवा भन्सारमा आउँछ कि काङ्कडभिट्टा भन्सारमा आउँछ, तीबाट ल 1 लाख थान अत्तर आयो भने ल 10,000 विराटर पठाइदिनु, 5,000 जनकपुर पठाइदिनु, 50,000 चाहिँ पोखरा पठाइदिनु भन्यो। तपाईँलाई स्टोर पनि राख्नु परेन होइन, अनि तुरन्तै बिक्री हुन्छ, मालामाल गर्ने। दीर्घकालमा टिकाउ हुने खालको चाहिँ हाम्रो निजी क्षेत्रले पनि हेरेन, र जो निजी क्षेत्र उद्योगमा लगानी गरिरहेका छन्, गर्न चाहिरहेका छन्, उनीहरूलाई पनि सरकारले आवश्यक न संरक्षण दिन सक्यो न प्रोत्साहन दिन सक्यो। सर अब समग्रमा भनिदिनुहोस्, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ होइन। समग्रमा चाहिँ अब यो अवैध तरिकाले भित्रिने रकम हुन्डीबाट नेपाल आउने गरेको छ, यसलाई चाहिँ न्यूनीकरण गर्न सकिएको देखिँदैन, यसमा के भन्नुहुन्छ? समग्रमा भनिदिनुहोस् न। होइन, एउटा चाहिँ के छ भने अहिले हामीले जुन रेमिट्यान्स मैले जुन भने 10 महिनामा 8 खर्ब आयो, त्यो चाहिँ औपचारिक माध्यमबाट मात्रै आएको हो होइन। अब तपाईँको त्यो भारतमा 20औं लाख मान्छेहरू काम गरिरहेछन्, त्यहाँको रेमिट्यान्स ब्याङ्किङ प्रणालीबाट थोरै मात्र आउँछ होइन। एभरेस्ट ब्याङ्क, एसबिआई ब्याङ्कहरू बाट अलिअलि आउँछ, त्यहाँ पनि त्यो रासन कार्ड नभइकन, आधार कार्ड नभइकन त्यो ब्याङ्कमा ढिम्किनै दिँदैन उनीहरूले। त्यस्तै जापानमा अन्तबाट पनि अनौपचारिक रूपमा थुप्रै आछ होइन। यदि यो भनौँ न 8 खरब, अब 9 खरब 9.5 खरब वर्षको आउँछ भने मलाई लाग्छ केही नभए पनि 4-5 खरब चाहिँ अझै पनि अनौपचारिक रूपमा आइरहेछ। तर अहिले चाहिँ यो कोरोनाको कारणले गर्दा के देखियो भने मैले तपाईँलाई भने नि 60%ले जाने मान्छे घट्ने, 19%ले रेमिट्यान्स बढ्ने भनेपछि अहिले चाहिँ यो ब्याङ्किङ प्रणालीबाट आइरहेछ, यो एउटा राम्रो कुरा हो। त्यसैले यो हुन्डी को जुन जोखिम छ त्यो चाहिँ अलिकति कम भएको चाहिँ हो। अब पछि पनि यसलाई हामीले निरन्तरता दिन सकेर होइन, तपाईँहरू चाहिँ यो हुन्डीबाट नपठाउनुहोस् होइन, यो सँगसँगै बोकेर ल्याउनु भयो भने पनि चोरी डर हुन्छ, त्यसो नगर्नुहोस् भनेर भन्नु पर्यो। र अहिले एउटा राम्रो कुरा के पनि भइरहेछ भने अहिले हाम्रो जुन सेयर बजारमा उछाल आइरहेछ होइन। अब अहिले त अस्ति यो 2-3 दिन अलिकति घट्यो, यो धितोपत्र बोर्डले 51-52वटा कम्पनी यिनीहरू खतरा छन्, यसमा लगानी गर्दा विचार गर्नुहोस् है भनेपछि घट्यो। नत्र यसमा भएको लगानी हाम्रो नेपालीबाट मात्रै भइरहेको छैन, विदेशमा हाम्रा कामदारले पनि अहिले लगानी गरिरहेछ होइन। त्यस्तो रूपमा चाहिँ उनीहरूलाई सुरक्षित लगानी के हो, कसरी ल्याउने भनेर हामीले उनीहरूलाई सिकाइ पनि दिनु पर्यो, भन्नु पर्यो। त्यहाँका दूतावासहरूले, त्यो दूतावासमा राजदूत सँगसँगै श्रम सहचरीहरू पनि छन्, एनआरएन भन्ने एसोसिएसन पनि छ नेपालीहरूको, त्यो सबैले उनीहरूलाई चाहिँ जानकारी गराउनु पर्यो। र सबभन्दा ठुलो कुरा
महत्त्वपूर्ण कुरा चाहिँ जे सिप सिकेर आएका छन् विदेशबाट होइन, होटल चलाउनेदेखि लिएर तपाईँ त्यो दोहा र दुबई जानुभयो भने त्यो एयरपोर्ट भरि तपाईँले नेपाली देख्नुहुन्छ होइन। त्यो बाथरुम सफा गर्नेदेखि लिएर त्यो हाम्रो टिकटमा इमिग्रेसन हान्नेदेखि लिएर छाप लाउने गर्नेदेखि लिएर छ्यास्ती नेपालीहरू छन् होइन। त्यस्ता खालका विभिन्न सिप भएका नेपालीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर सहकारी अथवा कम्पनी खोलेर सरकारले र निजी क्षेत्रले पनि दिलो ज्यानले उनीहरूलाई सहयोग गरेर चाहिँ ल अब तपाईँहरू उद्यमी बन्नुहोस् होइन, ल यहाँ यो यस्तो जलविद्युत आयोजना हामी तपाईँहरूलाई दिन्छौँ, यो निकाल्नुहोस् 100 मेगावाट 150 मेगावाट भनेर चाहिँ भोलि तपाईँहरू साउ हुनुहुन्छ, यसको लगानीबाट तपाईँका सन्तानहरू पनि साउ हुन सक्छन् भन्ने हिसाबले चाहिँ हामी जानुपर्छ। र यो कुरा मैले 12-15 वर्षदेखि यो मुतको न्यानो हो, यो खतरा हो, यसको विकल्प खोजौँ भनेर मैले विश्व ब्याङ्कसँग कुरा हुँदा, सरकारसँग कुरा हुँदा, तपाईँहरू जस्तो मिडिया कर्मीसँग कुरा हुँदा भन्दै आएको यो कुरा। म यो रेमिट्यान्सको कति आलोचक पनि भएँ, वैदेशिक सहायताको आलोचक पनि भएँ होइन। तर यो कुरा चाहिँ त्यति चिर्न सकेन यो भनाइले। अब तर बिस्तारै बिस्तारै महसुस भइरहेछ, तर सरकारमा अझै पनि महसुस भएको छैन। उसको ध्यान खालि राजस्व उठाउने, जहाँसुकैबाट आओस् राजस्व, हाम्रो देशमा उत्पादन भएर आओस् कि आयात भएर आओस् कि होइन। अब 3 करोड 4 करोडको कार आयात भएर आओस् कि होइन, तपाईँको 60-70 इन्चीको एकदम ठुलो टेलिभिजन भएर आओस् कि होइन, मतलब छैन, राजस्व उसलाई चाहियो। त्यस कारणले यो राजस्वमुखी जुन एउटा सरकारी हाम्रो सोचाइ छ, यसमा ठुलो परिवर्तन चाहिँ आउनुपर्छ। हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। हजुरलाई रसिकाजी, तपाईँलाई र तपाईँको टिमलाई र यो श्रोताहरू जसले सुन्नुहुन्छ उहाँहरूलाई पनि जुन यो मैले के भने संवाद गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।